मोबाइल एकचोटि चेक गर्न नहास्नु के तपाईं म यहाँ जोक गरिरहेको छैन के एकचोटि तपाईंको मोबाइल चेक गर्नु त नमस्कार नमस्कार सम्पूर्ण टिभी हेरिरहनु भएकोलाई सबैलाई नमस्कार भन्न चाहन्छु। सन्चै आरामै हुनुहुन्छ? हजुर आरामै छु, चलिरहेको छ कामहरू। निकै व्यस्त हुन थाल्नु भयो? अहिले तपाईँहरूको मायाले तिहार भन्दा अझै व्यस्तता बढेको छ, कामहरू भइरहेको छ। तिहार भन्दा पछि पनि लगातार भिडियोहरू अहिलेसम्म सुटिङमै छौँ भनौँ, कामहरू भइरहेको छ। आज त निकै ह्यान्डसम हुनुभएको छ। अहिले अब सुटिङमा छौँ, जे होस् मेकअपहरू पनि हुन्छ अनि आजभोलि हल्का अब पहिला भन्दा केही हेरिएको छु। पुरानो अर्जुन र अहिलेको अर्जुन भनिसकेपछि त है कति फरक? अब फरक समयले दिँदो रहेछ, समयले भन्दा पनि मायाले। मायाले माया पाउँदाखेरि साँच्चै सबै मान्छे राम्रो हुँदो रहेछ कि, रुखबाट पनि राम्रो हुँदो रहेछ भन्ने बुझ्यो आज। सबै कुराहरूमा राम्रो हुनुपर्छ, राम्रै हुन्छ। आज त म्युजिक भिडियोको सुटिङ, आज म्युजिक भिडियो कस्तो भइरहेको छ? एकदमै अहिले एकदमै भइरहेछ, राम्रो भइरहेछ। जे होस् काम सेट गीत हो, एकदमै मिठो छ, राम्रो भइरहेछ। गीतको याद त छैन, गाउनु मिल्दैन होला कि? होइन मलाई खासै अब गीत परदेशी कर्मले आएन भन्ने गीत छ। परदेशी गीत हो? परदेशी गीत हो। अब कर्मले आएन भन्ने शब्दहरू छ अहिले त केटीको भइरहेछ, मेरो पनि लिप्सिङ हुँदैछ। मलाई त्यतिसँग अब अरूको गीतहरू हुन्छ त्यतिसँग होइन, गीत चाहिँ मिठो छ। जे होस् जे होस् अर्जुन भनिसकेपछि चाहिँ तपाईँको जस्तै ऱ्यापर मान्छे सेन्टिमेन्टल गीतमा चाहिँ प्रायः खेलिरहने किन? अहिले अब सबैले मन पराइदिनु भएको छ, अब म पनि त्यही भन्नु, सबैले अब एक्टिङले होला, लुक्स देखाइ भन्दा पनि एक्टिङहरूले मन पराइदिनु भएको छ। त्यो एक्टिङलाई सबैको मायाले सम्पूर्णलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जति पनि मलाई माया गरिदिनु भयो, आजसम्म यसरी बिजी बनाउनु भयो, तपाईँहरूको माया र मेरो सङ्घर्ष हमेसा साथमा यसरी नै भइरहोस् भन्न चाहन्छु। जस्तै तपाईँको अहिले पछिल्लो समयमा तिहारमा चाहिँ तिहार पछाडि मम्मी आउनु भन्नुभएको थियो काठमाडौँ, होइन आउनु भएको छ के छ अहिले? मम्मी आउनु भएको छैन, अब स्कुल पनि चालु हुने जस्तो कुरा भइरहेको छ। स्कुल चालु भएपछि अब बाबुलाई पनि स्कुलै हाल्ने अरे ल्याउने हो। अब अहिले चिसो पनि छ एकदमै काठमाडौँ, हामीलाई पनि गाह्रो भइरहेछ, बाबु उनीहरूलाई त झनै गाह्रो हुन्छ चिसोले कारणले पनि। अब हल्का यो तिहारलाई आरामले स्कुल खुल्नसम्म हामीहरूले बाबुलाई मम्मीलाई गाउँमै हेर्नु कुरा भएको छ, अब स्कुल खुल्नसम्म बोलाउनु भनेपछि ठिक छ ठिक छ। जुन चाहिँ पछिल्लो समयमा चाहिँ तपाईँको बजारमा गीत चाहिँ कुन? मेरो बजारमा अहिले आएको अब के छ हालखबर? के हो इन्टरभ्यू गरेर आयो क्या? मैले तिमीलाई बिहान त्यत्रोचोटि कल गरेँ कि एकचोटि कलै रिसिभ गरेँ। हजुर त्यहाँ को हो? हजुर को हो अरे? मेरो चाहिँ खिच्नु के तपाईँहरू, म उसको गर्लफ्रेन्ड क्या, थाहै छैन कि ल, अहिलेसम्म न केही भन्छ न केही भन्छ। आज यहाँ सुटिङ रहेछ, एकजना दाइले भन्नुभयो र म यहाँ आएको कि ल भन न अर्जुन त वाइफ रहेछ अरे तिमीले मलाई यस्तो गर्ने। अर्जुन सर के हो तपाईँको त सुटिङमै यसरी लाइनमा त आउनु थाल्नु भयो? होइन आज यहाँ सुटिङ रहेछ भनेर मलाई एकजनाले भनेपछि म बल्ल यहाँ आएको हो कि, बल्ल बल्ल कहाँ कहाँबाट म यहाँ आउँदैछु कि तिम्रो सुटिङ रहेछ भनेर। के हो सर अरुण सर के हो खास वास्तविकता? नै आज उहाँलाई अचानक मलाई पनि त्यस्तो थाहै छैन, उहाँलाई देखाए पनि छैन एक्कासी यो मलाई पनि भनौँ नि त यसरी उतादेखि खोल्दैन त होइन, जस्तै हामीले इन्टरभ्यू लिएको बेला बिचमा किन घुस्नुहुन्छ? इन्टरभ्यू सकेर कुरा गर्नु
आदि फलो गरिरहेको छु तपाई को हो के मलाई हैन पहिला इन्टरभ्यु लिन्छ हामीले अनि बल्ल तपाई हैन त्यस्तो कुरा हुँदैन कि मेरो चाहिँ इन्टरभ्यु लिनु नि तपाईहरु तपाईहरुलाई म प्रुफ देखाइदिउँ अनि सर कुनै चोटी कल गरे अनि सर उहाँले चाहिँ तपाईलाई कल गर्नुभएको थियो बेना तपाईको मोबाइल चेक गर्नु लेख्छु एकचोटी तपाईको मोबाइल चेक गर्नु न अब मेरो मोबाइल चेक गरौँ त उहाँको नाम सेभ छ भने अब के हुन्छ होला भन्नु न यो मेट्रो मिडियाहरु सम्पूर्ण लेखिरहनु भएको छ दर्शकहरुले हैन तर हामीले इन्टरभ्यु सक्छ भन्ने बल्ल इन्टरभ्यु सक्छु भन्ने कुरा होइन कि अर्जुन ल भन न तिमी आज यति धेरै क्यामराहरू पनि छन् कुन कुन मिडिया छन् मलाई थाहा पनि छैन म खासै युट्युब पनि हेर्दिनँ होइन र तिमी नै छौ अब आज भोलि युट्युबमा भाइरल भएको रहेछौ त्यही भएर मैले तिमीलाई मलाई डर हुन्छ क्या किनकि यत्रो सम्पूर्णले हेरिरहनु भएको छ होइन यदि हामीहरूले जोक गरे भने चाहिँ अलग कुरा आउँछ यत्रो मान्छेहरू हुन्छ होइन मैले किन यसरी इन्टरभ्यूमा घुस्नु उहाँको करियर छ होइन लाइन गएको छ भने तपाईँले इन्टरभ्यूमा क्यामरा अगाडि किन भन्नु पर्यो त कस्तो क्यामरा म उहाँलाई अघि उतादेखि म फलो गरिरहेको छु कि अर्जुन तिम्रो मोबाइल एकचोटि चेक गर न तिमीलाई मैले बिहान कहिले कल गरेको ठिक छ ओके एकचोटि चेक गर त मोबाइल चेक गरौँ आफ्नो नम्बर भन्नुहोस् त हेमा नम्बर छ कि नै पहिले ल ल नम्बर हेरौँ एकचोटि हेर्नु ल मेरो सानो मोबाइल अनि यो एउटा मोबाइल चाहिँ उता चाहिँ गीत बजाइरहेको छ हजुर सुटिङमा ल अनि ल कल गर्नु खै माक्स चाहिँ खोल्नु न ल म मैले माक्स खोलिरहेको छु ल खै नम्बर कल गर्नु न फेरि यानी मैले ल कल गर्छु ल फेरि लाग्छ नि त म त्यस्तो काम नगर्ने अहिलेसम्म केटी भनेर सोधेँ तपाईँहरूलाई रमाइलो मात्रै त्यसको लागि सरी है कस्तो लाग्यो भन्नुहोस् न कस्तो लाग्यो रियल जस्तो लाग्यो रियलै जस्तो लाग्यो मलाई रियल भन्दा पनि अब फर्स्ट त अब झाँस मुटु पनि भयो होइन को अब 81 होइन तपाईँहरूको अब त्यो म आफ्नै धुनमा हुन्छु नि त बोली बिन्दाजी कस्तो लाग्यो तपाईँलाई अर्जुन त यस्तो मान्छे होइन है भयो भने जस्तो चाहिँ उहाँलाई चाहिँ होइन हामीले चाहिँ अक्कमक्क पार्ने अरू त हेर्नु नि तपाईँ प्राङ भिडियो त होइन धेरै हेर्नुहुन्छ होला म धेरै हेर्छु आज कस्तो लाग्यो त्यस्तो पनि लागेन कि अब यताउता हेर्नु पाएन कतै क्यामेरा त अगाडि छन् होइन के प्लान भए पनि अचानक हुन्थ्यो तर मैले म त्यति खासै विश्वास पनि गर्दैन क्या मसँग रियली त हुँदैन म किनकि अब त्यति ऊ थिएन तर मन त झस्कियो क्या अनि मैले होइन अब अचानक गएर नगरेको काममा डराम त हुँदैन हो तपाईँले त्यही त त्यही दुइटा मोबाइल पनि निकाल्नु भयो नम्बर भन्नु भन्नु नै नै एउटा सानो कुरा त्यही हो त्यही ठुलो हामीहरू झुटो कुरा एकैछिनमा पर्दैन सबै कुराहरू तपाईँले अरू कुरा निकालेको भए धेरै लामो हुन्थ्यो होला त्यो कुरा गर्दाखेरि तपाईँले फोन निकाल्नु थाल्नु उहाँसँग नम्बरै थिएन होला तपाईँको म त्यही भन्न चाहन्छु त्यही भएर सत्य कुराहरू होइन एउटा हाम्रो चाहिँ यो प्लानिङ के हो त भन्दाखेरि चाहिँ सबैजना सत्य बोलौँ सत्य कुरा गरौँ सत्य कुरा चाहिँ यसरी चाहिँ एकचोटि एकचोटि थाहा हुन्छ जुन तपाईँ पनि एकचोटि चाहिँ मुटु कामिरहेको थियो होइन मैले त यस्तो काम गरेको छैन अनि यस्तो मान्छे मलाई कहाँबाट आएर यसरी चाहिँ आरोप लगाउँछ भनेर भन्दा भन्दै उहाँ त झुट आरोप त एउटा चाहिँ प्रमाणित हुन्छ नि त यसरी होइन के भन्नुहुन्छ अर्जुन सर यस विषयमा एकदम सही कुरा यो पनि भएको पनि छ कतिपय होइन तर यस्तो सबै कुराहरू सोचेर बुझेर म पनि झ्यास एकचोटि त क्यामेरा बनाउनुहोस् भन्न सकिहाल्यो क्या त्यस्तो भएको छैन अब तपाईँको चिनेको हो कि नै भने नि त मैले होइन होइन भन्नुभयो होइन भन्नुभयो भन्ने नि भएन नि त आफूले गराएको प्लानिङ सबैले मेरो
यति माया गरेर मलाई जसरी विश्वास मलाई राख्नु भएको छ अर्जुन त्यस्तो छैन भनेर होइन साँच्चीकै हो कि भनेर घरमा एउटा नराम्रो हुन्छ होइन ठिक छ यस्तो कामहरू राम्रो हो यो के हो भन्दा एउटा सन्देश हो कि जस्तै मान्छे केही झुट नबोलम झुटको पर्दाफास हुन्छ भनेर एउटा सन्देश दिन खोजेको बिन्दाजी के भन्नुहुन्छ अर्जुनलाई अर्जुनको पछिल्लो समयका यी कुराहरू जुन पछिल्लो समयमा यी व्यस्तता होइन अर्जुन सरको चलिरहेको छ एकदमै राम्रो लाग्छ किनभने उहाँ एकदमै पछिल्लो समय भनौँ न एकदमै भाइरल पनि भइरहनु भएको छ गीत सङ्गीतमा विशेष गरी म्युजिक भिडियोमा उहाँको लाइफसँग रिलेटेड बनाएर पनि धेरै भिडियोहरू पनि आइसकेका छन् जुन चाहिँ आम दर्शकले एकदमै मन पनि पराइदिनु भएको छ एकदमै राम्रो लाग्छ कि उहाँ जस्तो व्यक्ति चाहिँ रियलमा त्यस्तो हुनुहुन्न रियलमा उहाँ त्यस्तो हुनुहुन्न जस्तो लाग्छ मलाई म त साँच्चै अहिलेसम्म झुटो कुरा टिक्दैन भने नि त आज मेरो बुढीले यहाँदेखि होइन गाउँमा कति झुटो बोल्नु भएको थियो कि होइन ती कुरा आवश्यक होइन किनभने तपाईँको पनि जस्तै के अप्ठ्यारो हुन्छ एकदम त्यही हो झुटा कुराहरू त्यही हो धेरै कुराहरू हुँदैन होइन एकदमै त्यही भन्न चाहन्छु तपाईँलाई पनि होइन यसै विषयमा लगाएर झुटो टिक्दैन भन्न खोज्नुले गरौँ अरुण सर जस्तै उहाँको प्राङ्क देखिसकेपछि कस्तो लाग्यो तपाईँलाई एकदम अब पहिला त म आफ्नै तालमा बोल्दाखेरि झस्केँ होइन अहिलेसम्म भाव पनि थिएन नि त मलाई यस्तो पहिलोचोटि हुँदाखेरि मान्छे एकदमै हुँदो रहेछ पहिलोचोटि जे होस् मलाई पनि अब झस्याङ्ग मुड उभो तर त्यस्तो केटी हो भनेर त म विश्वास लाग्दैन किनकि त्यस्तो अहिले तपाईँहरूले सिङ्गलै देख्नु भएको छ मलाई होइन कोही हुन्छ नि कोही फोनमा बोल्ने यत्तिकै नि बोल्ने है तपाईँलाई होला नि आशा देखाउने म तिम्रो गर्लफ्रेन्ड बन्छु भन्ने खाले हुन्छ नि त्यस्तो एक्काइस आइदियो भने सोध्न होला कोही बोल्ने हुन्छ नि केटाहरूलाई बोल्नु त्यही बस्नु के भएर सिनै छ नि त अब गर्नु यति नै भन्नु अब मसँग नम्बरै थिएन अघि नै लिन मैले तपाईँलाई भने दुई तिन चाहिँ मिस कल गरोस् भने होइन प्रेम गर्ने भने मेरो दिमाग त्यति तेज छ तपाईँहरूलाई त्यति नम्बरको राख्नु भने त्यो भइदियो त म त पुरै हाम्रो साथी हो नि त हाम्रो त प्राङ्क गर्ने जो भनेर तपाईँले हकिकत कुरा गरौँ भने त हुन त के हो प्राङ्क हो भनेर म भन्थेँ नि त उहाँहरूले प्राङ्क गर्नु भएको थियो अर्को इन्टरभ्यू हाम्रो भिडियोबाटै छ त सर ठिक छ रेकर्ड कन्टिन्यू हुन कन्टिन्यू हुन्छ अनि सर सुन्नु न जुन एउटा गीत गाइदिनुहोस् न एउटा होइन तपाईँ उमेरको सजिलो हुन्छ किनकि केटी भएको छुट्टै सो हुन्छ कि अनि ल उहाँको लागि गीत गाइदिनु अब एउटा प्राङ्क गरिदिइहाल्नु हान्दिनुहोस् हान्दिनुहोस् सत्र अठार कि बेबी डोल कति पर्छ भन्देऊ तिम्रो मोल धड्कन मेरो रुकियो रूप तिम्रो देखेर फिल्ममा गाडिदिन्छु अर्जुन भाइ लेखेर यो हल्का उयो होइन धेरै सङ्गीतहरू रूपकी परि रूपकी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी हेरिरहने मन चाहिँ देवभरि तिम्रो छेउटा सिने मन लाग्छ घरिघरि तिमी फुल भइ बसिरहनु बाँच्न छरी म डुलिरहन्छु सबै तिम्रो वरिपरि थुप्रै छन् रियलमा पनि म एकदमै धेरै हान्छु अब ऱ्यापहरू अनिस्टकै म दुई चारवटा ऱ्याप हान्छु है पोइन्ट अनि युद्धमा सब कुरा हुन्छ जहाज माथिबाटै जोडी बनाएकै हो हाम्रो सायद यस्तै राखे मन नडुलायो यताउता कसम अर्जुन जस्तो पाउने छैनौ तिम्रो लाइफ चिच्चा मात्रै छु मायाको पहिल्यै प्रेमको झोली मान्यो भने सिधा कुरा चलाइ लान्छु डोली मम अनि ड्याडलाई तिम्रो सलाम खोप्छु गोली बिचमा कोही आए कसम चल्छ दरबार अनितालाई भन्नु सोचेर एउटा अर्को पनि एउटा तिमी आगो भए म बनाउला पानी आऊ नजिक सरलाई आफ्नै ठानी माने ठिकै छ नमाने लाने पानी रिक्वेस्ट मनको सुनाएको रानी तिमीसँग जिउने मर्ने मै त होला नि होस् गरी बसिन्छ यो कुरा माने जसले तिमीले आँखा लाउँछ हुन्छ खरानी अनि त आज देखियो अर्जुनको ल अब धेरै हान्छु मैले जब काङमा सुना लाउली भात छोडी कान्छी खिर्काउली मलाई छोड्यो भने हेर कान्छी दुःख पाउली राम्रो मुखले भनिरहेको छु बेग्लै तिम्रो छाँटो छ सोझो मुखले नआए कान्छी घरबाटै उठाउने आँटो छ बिन्दु चाहिँ पर्वत गर्दिनु यति गर्दा आई लभ यु टु होइन मैले त्यो अब बिहेको त
धेरै सोच्नु छ, सबै सपना मेरो एउटा बिहे मात्रै छैन होइन, धेरै जस्तो सपना अहिले पुरा गरेर त्यसपछि बिहेको सपना लास्ट कतिको मनपर्छ अनिताजीलाई सबै एकदम अनिता होइन यदि बिहे गर्न चाहेमा विनिता होइन विनिता मिलाउन जानेपछि सबै चिज मिल्छ होइन, तर अहिले यति चाँडै बिहेको लागि नसोचौँ, सोच्नु पर्यो अब त्यही मन परे पनि अब 3-4 वर्ष त कुट्नै पर्छ घरको लागि पनि मेरो होइन सपनाको लागि अब एकदम त्यही हो, धेरै कुराहरू गर्नु छ केही टेन्सन भनेपछि तपाईँ र मेरो अहिले पछि गोप्य कुरा हुन्छ क्यामेराको अगाडि नभनौँ अहिले पछि गोप्य कुरा हेर्न क्यामेराको अगाडि भनिदिउँ सकेसम्म त होइन गोप्य पछि चाहिँ 4 वर्षपछि गोप्य कुरा गरौँ ल हामी हो सर मिल्नु पऱ्यो अहिले चाहिँ क्यामेराको अगाडि भनिदिउँ के भन्नुहुन्छ सर अन्तिममा छ दर्शकहरूलाई सम्पूर्णलाई दसैँ पनि गयो तिहार पनि गयो सम्पूर्णलाई अब नयाँ दिनहरूका शुभकामना भन्न चाहन्छु सबैले हार्दिक बधाई सबैले आफ्नो लक्षणमा लागिरहनु भएको छ त्यो लक्षणमा लागिरहनु होला मेहनत दुःख सङ्घर्ष कहिले पनि गर्न नसक्नु होला यही भन्न चाहन्छु अगाडि बढ्नु होला सबैले घर परिवार सपना सबै तपाईँहरूमा थियो छोरा होस् या छोरी होस् सम्पूर्ण आमा बुवा दिदी बहिनीहरूको सपना तपाईँहरूमा थियोस् अरू मैले के भन्ने होइन मैले त के भन्नु यो चाहिँ हाम्रो एउटा प्र्याङ्क है यसलाई चाहिँ नराम्रो नसोच्नु होला किनकि उहाँको पनि आफ्नै फ्यामिली छ आफ्नै लाइफ छ होइन उहाँको आफ्नै करियर छ यो चाहिँ एउटा प्र्याङ्क हो यसलाई चाहिँ प्र्याङ्कको रूपमा स्वीकार्नु होला हस् धन्यवाद दुवैजनालाई धेरै धेरै हस् ल ओहो गर्दैन अगाडि बुढा यार अगाडि नजानु न सर अब यस्तै हो हल्का हल्का प्र्याक्टिस कहिले गर्दै गर्छु मुभीहरूमा कामहरू आउँदैछ सर्ट मुभी आफ्नैहरू पनि छ होइन प्र्याक्टिसहरू गर्दै डर लाग्दैन यस्तो ओभरअलमा यस्तो गर्दा अब डरहरू लागेर अब एकदम डर त हुन्छ तर पनि एक्सर्साइजले गर्दा डर कता कता भएको हुन्छ भन्नु ठिक छ ठिक छ ल फेरि गरौँ